हेलो एन्ड गुड मर्निङ फेरि सबैजनालाई अर्को एउटा भिडियोमा। अहिले चाहिँ म कान्ति बाल हस्पिटलमा छु अनि मेरो छोरी चाहिँ यहाँ छ। उसलाई चाहिँ पेट दुखेको भएर चाहिँ हामी यस हस्पिटलमा आएको छौँ अनि हामीले टोकन पनि लिइसक्यौँ। टोकन चाहिँ 74 छ। त्यसपछिबाट हामी टिकट काटेर खासमा हामी अल्ट्रासाउन्ड गर्नको लागि आएको पेट दुखेको भएर। अनि हामी चाहिँ आज अल्ट्रासाउन्ड गरेर त्यसपछिबाट डक्टरलाई रिपोर्ट देखाएर हामी फर्किन्छौँ। अनि यो चाहिँ कान्ति हस्पिटल हो। म यहाँ धेरैबाट आएको छु छोरीको लागि र राम्रो पनि लाग्छ मलाई र मैले प्रायः जसो चाहिँ उसलाई के भने बित्तिकै चाहिँ मैले यही हस्पिटलमा लिएर आउँछु है। अनि यहाँ देखिराख्नु भएको प्रतिमा चाहिँ हाम्रो श्री 5 बडा महारानी कान्तिराज लक्ष्मी देवी शाहको हो र उहाँको नामबाट नै यो हस्पिटलको नाम पनि कान्ति बाल हस्पिटल पनि राखिएको हो। यता चाहिँ हाम्रो हस्पिटलको फार्मेसी छ भने यता चाहिँ वेटिङ रुमहरू छ। त्यसपछिबाट यसमा चाहिँ हाम्रो टोकन लिने ठाउँ भयो। त्यसपछि त्यहाँ टिकट काट्ने ठाउँ, पल्लोमा चाहिँ क्यास बुझाउने ठाउँ भयो। अनि यहाँ चाहिँ हाम्रो ब्लडहरू दिशा पिसाबहरूको नमुना सङ्कलन गर्ने ठाउँ भयो। अनि यताको सेक्सन चाहिँ हाम्रो इमर्जेन्सी सेक्सन हो। अनि यो साइड चाहिँ हाम्रो एक्सरे गर्ने, युएसजी, सिटी स्क्यान, अल्ट्रासाउन्ड सबै गर्ने चाहिँ यहाँबाट भित्र हो। हामी चाहिँ अहिले यो भित्र जानेछौँ। अनि मान्छेहरू पनि आएर वेटिङमा बसिराख्नु भएको छ। आज मन्डे पनि हो, अहिले अलिक खाली नै छ। तर हिजो सन्डे अस्ति स्याटरडे भएर चाहिँ आज अलिकति भिड बढी नै हुनसक्छ। अनि यहाँ हामी चाहिँ अब त्यो यहाँ माथि जाने लगाइरहेको छौँ। त्यहाँ जाने ठाउँ छ कि छैन हेरौँ है। तपाईँ भर्याङबाट सायद माथि जान्छ होला। माथि जाने ल हामी चाहिँ अघि माथिको फ्लोरमा यसो टाइम पासको लागि जाँदैछौँ। किनभने टिकट चाहिँ हाम्रो 8:30 बजी मात्रै खुल्छ अरे। अहिले चाहिँ हाम्रो टाइम ठ्याक्कै कति भएको छ भने 7:30 जति भएको छ। अझै 1 घन्टा टाइम छ। सो हामी चाहिँ यसरी हिँड्दै टाइम पास गर्नको लागि चाहिँ हामी डुलिराखेका छौँ बाबा छोरी। ल यो चाहिँ हाम्रो माथिको फ्लोर भयो है। हामी आइसक्यौँ। ल अघिको ठाउँ चाहिँ यहाँ तल। ल हामी यहाँ तलबाट अनि यहाँ चाहिँ एडमिट भएर बस्नेहरूको कपडा, त्यसपछि म्याट्रेस राख्ने ठाउँ रहेछ। बिचरा गाह्रो छ। म पनि हस्पिटलमा छोरीकै लागि लगभग 1 हप्ता बसेको छु। गाह्रो छ हस्पिटलमा बस्न, खान एडजस्ट गर्न गाह्रो हुन्छ, खर्च हुन्छ। यो हस्पिटल जस्तो गाह्रो ठाउँ हुने अन्तको लाग्दैन क्या। के गर्नु, बिरामी भइहाल्छ है। अब कोही पनि बिरामी हुन्छ भनेर हुँदैन। अब त्यही हो, मान्छेको जीवनमा बिरामी हुने, स्वास्थ्य हुने, दुःखी हुने, खुसी भइरहेको छ। अनि यहाँ एउटा राम्रो पेन्ट पनि छ क्या। यहाँ यो पेन्टमा मैले पहिला पनि एउटा फोटो खिचेको थिएँ छोरीको। अहिले त्यो पेन्ट हेर्न जाउँ भनेको भएर चाहिँ हामी माथि आयौँ। अब पेन्टिङ हेरेर रमाइरहेको छ। तिमीले मन पर्यो यो पेन्टहरू? ल यो पेन्टमा के छ भन त, मलाई देखाउ त ल। टाइगर माथि ठुलो फल पनि छ नि त्यहाँ। माउन्टेन पनि छ, मुन पनि छ। अनि योबाट भित्र चाहिँ एडमिट भएर बस्ने ठाउँहरू हो है। यहाँबाट भित्र हो हामी बसेको पहिला। यहाँबाट भित्र चाहिँ एडमिसन गरेर बसेको थियौँ।
ल अहिले चाहिँ हाम्रो टिकटको टाइम ओपनिङ भइसकेर पनि टिकट लिनेहरूको भिड भइसकेको छ 58 पुगिसकेको छ अब म पनि टिकट लिने तर्खरमा के खानु हुँदैन तिमीले ल है हामी चेकअप गरेर निस्किसक्यौँ अनि अब उसलाई चाहिँ फ्रुट्सहरू दिइरहेको छु मैदा जन्ने खानेकुरा र जङ्क फुडहरू के पनि खानु भनेको भएर उसले चाहिँ फ्रुट्स खाइरहेछ ल एग पनि खानुहुन्छ खै त कस्तो रहेछ फ्रुट्सहरू तल चाहिँ के रहेछ के छ यसमा यो एप्पल पपाया पाइनएप्पल अनि वाटरमेलन यो खै त यो पाइनएप्पल हो तिम्रो मध्ये सबभन्दा बेस्ट कुन हो फेभरेट फ्रुट्स कुन हो तिमी खाऊ म एक खाने एक पनि खाऊ ओके अब हामी चाहिँ हस्पिटलको सबै चेकअप सकेर फर्किरहेछौँ अनि बिहान चाहिँ केक पनि नखाइआएको थियो किनभने नानीको चाहिँ अल्ट्रासाउन्ड गर्नुपर्ने भएर चाहिँ खाली पेट आएको सो उसलाई भोक लागेको भएर अब बिहान यहाँ आएदेखि भोक लाग्यो भन्दै थियो सो अहिले चाहिँ उसलाई फ्रुट्स एग दिएँ मैले पनि एग खाएँ दुईवटा सो अब हामी हस्पिटलबाट बाहिरिँदैछौँ अनि अब हामी गाडी चढेर आरएनएसी हुँदै हामी फेरि चौधगिरी फर्किन्छौँ यतातिर गयो भने चाहिँ हाम्रो चक्रपथ निस्किन्छ र यतातिरबाट चाहिँ हामी रत्न पार्क जान्छौँ लिएर गाडी आइरहेको जापानको झन्डा बाबा पहिला मान्छेहरूले परिया मन गर्थ्यो है परिया अहिले त जे बने मन पर्दा रहेछ नगरी त्यस्तो झर्छ मापेर झरेर भयो नि यो चाहिँ आरएनएसी चोक हो हामी भर्खर गाडीबाट उत्रिसकेको यता धरहरा देख्न सक्नुहुन्छ मैले चाहिँ धरहराको भिडियो पनि हालेको छु यदि हेर्नु भएको छैन भने गएर तुरुन्तै धरहराको भिडियो पनि हेरिहाल्नु होला है त हजुर
यसले भित्र किन खानी बज्नु बा यत्तिकै चाटेको तिमीले होइन के भन्नु ल्याङ्गर कस्तो राम्रो रहेछ यो बाटो हिँड्नु भएको नै छ होला कतिजनालाई थाहा छ होला यो कहाँनिर पेन्टिङ गरेको छ भनेर कमेन्ट गर्नु होला यो चाहिँ हाम्रो दशरथ रङ्गशाला नेपालको एकमात्र पुरानै रङ्गशाला पनि हो त्यसले बुझ्दै होला मेरो छोरीले चाहिँ यहाँ एकजना अशक्त मान्छेले चाहिँ पैसा दिँदै हुनुहुन्छ ह्याप्पी ल अनि उसले चाहिँ यस्तो अपाङ्गहरू अशक्तहरू अन्धहरूलाई जस्तै दृष्टिविहीनहरू हुनुहुन्छ सरी अन्ध भन्नु हुँदैन थियो त्यस्तो मानिसहरू उसले पैसा दिनलाई एकदमै मन पराउँछ क्या घरमा आइसकेका छौँ हस्पिटल पुगेर पनि बाटोतिर डुल्दै हामी घरमा आइसक्यौँ आजको भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्नु होला अनि मैले चाहिँ हप्तामा एक घन्टा मात्रै लङ भिडियो हाल्ने गर्छु बाँकी सर्ट भिडियोहरू हालेर आएको हुन्छ सो भिडियोहरू पनि हेर्नु होला र आजको भिडियो चाहिँ यहीँ राख्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्छु बाइ टेक केयर